नमस्कार, म कुमारी पाठक। आज यहाँहरू माझ आदरणीय महाकाव्यकार कवि श्री मणिराज जोशी ज्यूको भरत महाकाव्यबाट पञ्चम सर्ग वाचन गर्न गइरहेकी छु। अग्रगमन गर्दैछु गन्तव्यतिर सर्वस, भदौरे भेलका धारा बर्सेको छ अहर्निश। काव्य नायकको जन्म बालक्रीडा यथा भव, नामकरण संस्कार विद्याध्यायेन तद्भव। चूडाकर्म कणाबोध उपनयनका कुरा, समावर्तन आरम्भ वंश विस्तारका कला। गर्भाधानादि संस्कार विवाह पूर्व जे जति, यथा सम्भवमा पस्के यथा वस्तु उपस्थिति। तदारोहणमा अग्र वैवाहिक परिस्थिति, पश्चात् गार्हस्थ संसार यथोपस्थ समय स्थिति। पुनर्गमन गर्दैन गन्तव्य अग्र गर्दछु, पाडी ग्रहण सम्बन्ध लेखनीय तिखार्दछु। मनोरञ्जन हो भन्छन् सहगामिनी संयुक्त, तदपि लोक कल्याण भनेमा हुन्छ वस्तुत। सुखोपभोग तृप्तास्म न सम्झे घर मन्दिर, लक्ष्मी आगमनार्थय वैकुण्ठ हुन्छ सुन्दर। गृहिणी गृहलक्ष्मी हुन् गृहकी हुन् विभूषणा, स्वर्गकी उर्वशी साँच्चै बजेका कर कङ्कणा। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते न तत्र देवता, निगमागम भन्दैछन् रमाएर रहुन् सदा। चन्द्रवदन रम्या गृह शोभा मनोरमा, उपस्थिति भए मात्रै रमाए देवता गणा। उपस्थिति भए मात्रै रमाए देवता गणा। पर्दा पडेन बन्दैछ ओझलो गृह मन्दिर, सोर सिंगारको शोभा बढनीय मनोहर। मसला नभए खाना स्वादिष्ट हुन्न झैं गरी, गृहलक्ष्मी भए मात्र बन्छ वैकुण्ठ श्रीहरि। दिगम्बर भए जस्तै नारीहीन मनुष्य छ, नारीको गहना पाए गृहस्थ धन्य बन्दछ। येन केन प्रकारेण सौभाग्यमय रत्नले, अमरावती बन्नेछ सुन्दरी शालिनी मिले। प्राण स्पन्द गर्दैछिन् बन्दैछिन् गृहभूषण, देवता बन्द
छन् दास बन्दैमा कर कङ्कण चार नयन चार पाउ एउटै शरीर बन्दछ दुलहा दुलही एक संयुक्त जोडी भन्दछ अङ्गहीन भए जस्तै गृहिणीहीन बन्दछ नेत्र जस्तै छ संसार नारीहीन अवस्थित नारी जीवन सिंगार नारी हुन् भाग्यशालिनी नारी हुन् गुणकी खानी नारी हुन् सुखदायिनी नारी बदन आँखामा आकर्षण मनोहर तान्छ चुम्बकले जस्तै नारी हुन् मधुराक्षर नारी शब्दार्थले मात्र शत्रुहीन बुझाउँछ नारीकै गर्भको बास सिङ्गो संसार आउँछ मुखमण्डलको शोभा कोइली बाँसुरी स्वर स्तन पादर छन् नेत्र भण्डार मदनातुर स्तन पादर छन् नेत्र भण्डार मदनातुर नारीकै गर्भमा जन्मे दामोदर रघुत्तम नारी हुन् सृष्टि सौन्दर्य जहाँ नारी वहाँ घर नारीको महिमा जाने दुर्गा हुन् जगदीश्वरी नारी प्रकोपले गर्छ सत्यनाश सधैँभरि सुकोमल तनुबामा शोभाग्नि उर्वशी जब पग्लिन्छन् मन पग्लिन्छ घिउ पग्ले सरी सब जगदाधारा हुन् नारी नारी जगत मातर नारी हुन् प्राणकी दाता नारी हुन् करुणाकर नारी रूपेण संसार चलेको छ चराचर नारी हुन् प्राणकी दाता नारी हुन् गृह वैभव नारी शक्ति भए मात्र महिषासुर मर्दछ एनकेन स्वरूपेण नारी नै छन् उपस्थित कामना वासना हैन ज्ञान भण्डार हुन् उनी स्वयंमेव चलेको छ सृष्टि संसार मैथुनी ब्रह्मा विष्णु महादेव नारीमै छन् अवस्थित लक्ष्मीको वास पाएर वैकुण्ठ लोक बन्दछ अङ्ग अङ्ग लुकेको छ नारीमा शक्ति वस्तुत शक्तिहीन भए पश्चात मान्छे नै सब बन्दछ शक्ति प्राप्त्यर्थ भोगार्थ यश पुत्र सुखावह नारी छन् अग्रणी शोभा नारीहीन भयावह गृहस्थ धर्म आबद्ध चलेका
दिवाकर ऋतुम भरा नदी नाला यसमै छ निसाकर ऋतुम भरा नदी नाला यसमै छ निसाकर इन्द्राणी इन्द्रकी शक्ति अमरावती बन्द छ इन्द्राणी नभए स्वर्ग नरकमा झट्ट झर्दछ शक्ति पूजा छ सर्वत्र सत्य चरण महाफल जितिन्छ विश्व ब्रह्माण्ड पाइन्छ वायुको बल विवाह मुख्य संस्कार स्तम्भ गारस्थ जीवन इतिहास छ निर्माण वैवाहिक परिक्रमा अत पण्डित वा ज्ञानी अज्ञानी धनीको सब पाणी ग्रहण संस्कार अवश्यमेव गर्नु छ पाणी ग्रहणको हाम्रो जीवनाधार जीवनी यहाँबाटै बुझे हुन्छ गार्हस्थ्य सुरु भो भनी जन्मदा दुई खुट्टा छन् चार हुन्छन् विवाहले नारीको बसमा पर्दै नाच्दैछन् अनुहारले चार गोडे भए पश्चात नारी दाम्लो भए जब थुन्दछिन् प्रेमका गोठ इसारा भित्र नाच्दछ आज्ञा पालनमा व्यस्त अहोरात्र भए जब कर्तव्य सब बिर्सेर मस्त छन् भोगमा रत विवाह तर्फ जाँदैछु दुलही दुलहाहरू के कस्ता कसरी हुन्छ विवाहोत्सव यो सुरु दिल्ली बजारका माझ काठमण्डप मन्दिर जन्ती जाने भएको छ हर्षोत्साह लिबर क्या राम्रो मोहनी लाग्ने कान्तिपुर मनोहर घेरेको शैल डाँडाले भोलानाथ दिगम्बर घेरेको शैल डाँडाले भोलानाथ दिगम्बर आदि कवि भानुभक्त रामायण रचे यहाँ सत्साहित्य यहाँ आयो नेपालीपनको धन भोलानाथ जहाँ बस्छन् जहाँ छन् दिव्य पार्वती हजारौं देव देवीको जहाँ हुन्छ उपस्थिति मानव पर्वतका बुट्टा कार्पेट सरी लाग्दछन् बागमती पावनी गङ्गा कलकलाएर बग्दछिन् स्वयं प्रकाश गर्दैछ अमरावती सुन्दर कान्तिपुर महासौम्य क्या राम्रो छ मनोहर भोलाको दिव्य दरबार कैलास पुण्य पावन ब्रह्मादि देवता गर्छन् क्रीडाका निम्ति धावन वैवाहिक क्रियाकर्म प्रारम्भ हुन्छ भर्खर कन्यार्थी भई जाँदै
छन् वर पक्ष वधु घर भयो मिलन संयोग दुवै पक्ष सहर्षले कुण्डली मिल्छ मिल्दैन ज्योतिषीका विमर्शले दिल्ली बजारमा जन्मिन् कुमारी इन्दिरा बनी आमा हुन् अम्बिका देवी बाबा यज्ञ थिए अनि जन्म कुण्डलीमा एकै मिल्ने रहेछ गुणी गुनी मेलापक पनि आयो 18 गुणमा पनि पुत्र पौत्र तथा माग गारस्थ्य हुन्छ सुन्दर मङ्गले दुईटै बन्दा ग्रह हुन्छ बराबर जुर्ने भो कुण्डली भन्दै ज्योतिषीले दिए मत भयो तयार जे छ विवाहोत्सवको सब भयो तयार जे छ विवाहोत्सवको सब मौरी मास्टरले चिन्छन् जनता उपनाम छ यज्ञ केसी पिता हुन्छन् मर्यादित व्यवस्थित 2006 साल जन्म कार्तिक मास हो चारै केन्द्र थिए खेट चतुस्सागर योग भो धनी ज्ञानी गुणी देवी गृहिणी विदुषी पनि पुत्र पौत्र तथा मान सम्मानी हुन्छ जीवनी जेठी हुन् सबमा धेरै कर्मिष्ठ र चलाख छन् बाबाको घरको भार एक्लैले काँदा हाल्दथिन् परिवार मिलाएर यथोचित सबैतिर जानेकी छिन् सबै काम पढेकी बुद्धि संयुक्त वर वधु दुवै देखे परस्पर खुसी भए ब्रह्मा पद्धतिले गर्दै विवाहोत्सवमा गए वर पक्ष भए हर्ष तयारी हुन्छ जन्तीको कन्या पक्ष भए मौन गृह शोभा समाप्ति भो घर गाउँ सजेको छ बुट्टा कार्पेट पर्दछन् घर हेर्दा लोभ लाग्दा विधाता पनि दङ्ग छन् बाटा घाटा बने सेता काँचुली फेर्छ गाउँले कपासको रास जस्तै सेता छन् दिव्य रङ्गले रूप लावण्यले गर्दा गहना नेत्रकी बनी जहाँ जान्छन् उतै भाग्छन् मानु हुन् विश्वमोहिनी हेर्दैमा तारका खस्छन् चुम्बक आकर्षणै सरी मुरली धुन गुन्जिन्छ अधराधर माधुरी हजारौं नेत्रको आभा जता जान्छन् उतै सब बर्सिन्छ दिव्य आनन्द सुख सम्पत्ति वैभव कदली स्तम्भका साथै पञ्चपल्लवले
गोलोकको धाम तारामण्डलका सरी विदुषी ईश्वरी हुन्छिन् नबेली सुन्दरी परी। नाचेका जन्तीले गर्दा अँध्यारो व्योम बन्दछ, वाद्य वादनले गर्दा हम्किन्छन् शृङ्ग पर्वत। सोडाका जडेका छन् रत्नभरण संयुक्त, हवेली पनि लाग्दैछ नौलो गृह परिष्कृत। पुष्पको बासना छुट्टै उता मङ्गल धुन छ, करताल सनाईको मोहिनी रङ्ग गुज्दछ। पड्के बन्दुक चारोटै कर्णको जाल काप्दछ, छायो सर्वत्र आवाज सुनिँदैन अरू स्वर। भरिला कुम्भ छन् धेरै घर आँगनदारमा, आम्र पिपलया पुष्प क्या राम्रा टकिला मुना। चिराग बल्छ तारा झै लामा लागेर लस्कर, मानो श्री चन्द्र श्री सूर्य आएछन् बेहुली घर। स्वस्ति वाचन चल्दैछ सड्क घण्टा मृदङ्ग छ, परछाई हुन्छ जन्तीको पुष्पमाला छ अर्पित। घोडा छन् उत्तिकै गाडी पद्धति छन् कति, एक एक भएका छन् हर्षोल्लास सुमधुति। सत्यवती यही हाम्रो काठमाडौँ पुराणमा, भूस्वर्ग देवता बस्छन् भोला श्री गौरी साथमा। घेरा पर्वतको हुन्छ उपत्यका छ बीचमा, सृष्टिकर्ता स्वयं गर्छन् कौतूहल हताशमा। सिङ्गारेको छ पोतेको बुट्टा पारेर मोहिनी, छाना च्यादरमा निलो हृदयमा लाग्छ मोहिनी। परछाई सकियो जन्ती पुष्पाक्षत समर्पण, भरत जङ्गम थाले मन्द मुस्कान अर्पण। जुत्ता खोलेर पिर्कामा विराजमान गर्नु छ, अष्टाङ्ग अर्घले पूजा सर्वाभरण गर्दछ। गहना कपडा जस्ता समर्पण गरेपछि, चन्दना क्षतले माला धूप दीप गरे उठी। तीन फनको घुमे झट्ट पितले यज्ञ मण्डप, हम्केका बाघले गर्दा धरती कम्पायमान छ। वाग्दान हुन्छ यी कन्या गोत्र प्रवर याकुल, पुत्रदी प्राप्तिका लागि तोदियम्बर गृहतम। पड्के बन्दुक चारोटै कर्णको जाल काप्दछ, छायो सर्वत्र आवाज सुनिँदैन अरू स्वर।
भरिला कुम्भ छन् धेरै घर आँगन द्वारमा, आम्र पिपलया पुष्प क्या राम्रा टकिला मुना। वैवाहिक तयारीमा जुटेको छ दिनौदिन, हर्षोल्लास छ सर्वत्र, भित्रैबाट खुल्यो मन। हाँसेको छ पुरै टोला, छिमेकी घर सुन्दर, नयाँ लाग्दैछ त्यो आफ्नै बसेको मौजुदा घर। नयाँ लाग्दैछ त्यो आफ्नै बसेको मौजुदा घर। बाटाघाटा पँधेरा र घर गाउँ वसुन्धरा, कुसुमाकरले ल्यायो बल्लरीमा हराभरा। सबै भाइ डटेका छन्, शीघ्र बन्नु छ वैवाहिक अभियान, सर्वत्र छ प्रशंसित। दुलही घरमा उस्तै तयारी छ विवाहको, सजाए घरका छाना, टलक्क टल्किने भयो। रङ्गिएर बन्यो स्वर्ग, मानो हो अमरावती, देखिन्छन् झलमलाकार चम्किएका महाद्युति। गहना कपडा आदि दुवैतर्फ सजाइयो, नरसिंहो सनाइर पञ्चे बाजा बजाइयो। जन्ती लस्कर लामो छ, शिर पुग्दैछ कोसमा, नाचेका छन् रमेका छन् अनेक ताल भेषमा। दुलहा सजिएको छ, क्या राम्रो परिवेश छ, वस्त्र भरण सिंगार महेश शेष छ। पाल्कीमा बिराजेका मणि भरत जङ्गमा, काँधमा बोकिएका छन् जनताको छ सङ्गमा। माला छन् फुलका उस्तै सर्वालङ्कार युक्त छन्, दाइ भाइ पिता बन्धु हर्षका साथ नाच्दछन्। रङ्गिएको छ बाटो नै माला गाँसेसरी भई, सजिएको छ जन्तीले लामोमा हिँड्छन् गई। सजिएको छ जन्तीले लामोमा हिँड्छन् गई। घन्केको दमान ढोल धरती कम्प गराउँछ, मन नयन वा कान ध्वनिले थरथराउँछन्। कन्या पञ्च अगाडि छन्, पूर्ण कुम्बली शिर, उडेको व्योममा कालो देखिन्छ मार्ग बाहिर। हल्ली खल्ली छ सर्वत्र, मग्न छन् महिला पनि, रमेका छन् जमेका छन् रातो आकाशको मुनि। हजारौं लामोमा लाग्छ
लाग्छन् बाजा गाजाहरू सब उडेको धुलीले व्योम कालो देखिन्छ सर्वत लग्न पत्री बनाएर गुरु लागे अघिल्तिर विशाल धुनका साथ जन्ती लाग्यो पछिल्तिर दुलही तर्फमा छुट्टै मनोनन्दन दृश्य छ दुलही इन्दिरा हुन्छिन् अप्सरा सरी सुन्दर मुखमण्डलमा चन्द्र उदय सरी लाग्दछ उस्तै छन् कपडा राम्रा आभूषण सुसज्जित काला केश छक्या बेस आकर्षण मनोरमा मझौला तनकी शोभा नासिका सुख सङ्गम साक्षात् श्री अम्बिका देवी समुद्र तनयासरी देखिन्छिन् शुभ शोभाकी दिव्य काननिकी परी देखिन्छिन् शुभ शोभाकी दिव्य काननकी परी फल नरिवल कदली पनसाही सादिक जन्म कुण्डली राखेर गोत्रोच्चार विशेषता पितामहश्चैव तथैव प्रतितामह तुम्हं कन्या प्रदास्यामि गार्हस्थ्य वर्धनाय च पादप्रज्ञालनार्थाय तयारी अब गर्दछन् हस्ताघ मधुपर्केण अर्चना वर गर्दछन् हस्तार्घ मधुपर्केण अर्चना वर गर्दछन् स्वयंवर हुने हुन्छ वर कन्या उपस्थित दुर्वामाल्य पुष्पमाला गहना पनि भेट्नु छ परस्पर लगाएर एकाकार भए दुई नेत्रभूषण हुन् मानौ चिम्लिनन् नेत्रका सुई सुमङ्गली छन् सर्वत्र यत्र तत्र वरिपरि गएको वंशीको राग कण गुञ्जनले गरी सुहागिनी स्वयं राधा सौभाग्यशालिनी बनिन् मनोवचन कर्मेण श्रीकृष्ण पाउमा परिन् हर्षोत्सव छ सारामा हाँस्नु नाच्नु छ केवल उमङ्ग खुसीको मानौ जलधि बनि बग्दछ यता वैवाहिकै कर्म कन्यादान हुँदै गयो उता भोजनमा व्यस्त जन्ती छन् लाममा अहो अग्नि स्थापना वेदोक्त योजकाग्नि गरे जब पूर्वाङ्ग ग्रह पूजामा गौरी गणेश दीपक ब्रह्मा वर्ण आचार्य होता वर्ण गर्दछन् अग्नये नमः विदोक्त ऋचाले होम गर्दछन् अभ्यातान
छ लाजा हो म चरु हो म धृत हो म सकर्मक कन्या भ्राता पनि आए गर्दछन् चर्षण हो म ग्रन्थि आँचलमा बद्ध अग्निको छ परिक्रमा कन्या पिता र माताले बुढी औलालिकन दुलहीसँग संकल्प गर्दै गोत्रोपचारण दुलहीसँग संकल्प गर्दै गोत्रोपचारण वर कन्या दुवैतर्फ तीन पुस्ते भनिकन पुत्र पौत्री प्रपौत्री छ गर्दछन् गोत्र चिन्तन महासंकल्पका पश्चात वरका हातमा दिए स्वस्ति भन्न लगाएर आशीर्वाद पनि लिए कन्या लक्ष्मी समाख्याता वरो नारायण स्मृत तस्मात् कन्या प्रदानेन नारायण प्रसीदतु मन्त्रोच्चारणका साथ हात सुम्पिदिएपछि पटुका बाँध्दछन् फेरि वधुवर सुमङ्गली पटुका बीचमा बाँधे यज्ञोपवीत चन्दनम सुपारी अक्षता पुष्प गर्दै पूजन वन्दन नाति चरापी भन्दैछन् वरले बेहुलीली ऐसा कन्या मया दत्ता पुत्र पौत्र विवर्धिनी कन्या पिताली हात वरस्ते समर्पण पुत्र पौत्र वर्धनार्थ मया दत्ता छ आशिक प्रदक्षिणा त गर्दैछन् वर कन्या वरिपरि पटुका बाँधिएको छ अपेक्षा छ अजम्बरी यज्ञ मण्डपमा बस्छन् वर कन्या दुवैजना कन्यादान भए पश्चात कन्या पक्ष बहिर्गम यज्ञ मण्डपमा बस्छन् वर कन्या दुवैजना कन्यादान भए पश्चात कन्या पक्ष बहिर्गम वराचार्य तथा होता गोलाकार बसे अब पूर्वाभिमुख कन्या छन् वर छन् उत्तरामुख स्वस्ति वाचनका साथ प्रवेश यज्ञ मण्डप शङ्ख घण्ट बजेका छन् कानमा धुन गुञ्जित शङ्ख घण्ट बजेका छन् कानमा धुन गुञ्जित विवाहोक्त सबै होम जय र विजया गरे सप्तदीप परिक्रम्य निभाए त्यं सखे भव उचालेर दुवैलाई ध्रुव तारा प्रदर्शन साँची राखेर भन्दैछौँ हामी दाम्पत्य बन्धन ध्रुव तारा रहेसम्म एकाकार
भयौं भनी लाभ हानि सबै साझा बस्नेछौं एक जीवनी। प्रतीक्षा गर्दछौं साँच्ची ध्रुव तारा बसे अब मनोवचनले हामी प्राणपण गर्यौं सब। धर्मपत्नी धर्मपति धर्मै धर्म छ सन्तत आजै देखि बसेका छौं एकात्मा एक दैहिक। प्रतीक्षा यो गरे हामी उल्लङ्घन परस्पर नाश होस् गर्दछौं बाचा एउटै हो नि भयो मन। परिक्रमा भो अग्नि 5-12 वरिपरि कोचा कोचा गरे फेरि लोक हाँस्यो मरी मरी। परस्पर लगाएर टीका टाला दुवैजना जुवा खेल्न बसे फेरि यज्ञ मण्डप भित्रमा। सिउँदोमा पहिराएर सिन्दुर बरले अनि सौभाग्यशालिनी भन्दै शुभाशिष दिए पनि। यसरी जब बाँधिन्छन् गृहस्थ पूर्ण बन्धना इहलोक परलोक दुवै नै हुन्छ उत्तम। टीका टाला भए पश्चात चलेको छ उतातिर दोहोरी छ बुढापाका गर्दैछन् प्रश्न उत्तर। दोहोरी छ बुढापाका गर्दैछन् प्रश्न उत्तर। छ कौतूहल आफैमा शास्त्रार्थ नीति दर्शन एक एक जुटेका छन् विद्वान विज्ञ र सज्जन। वैवाहिक क्रियाकर्म जब हुन्छ समापन भोजका निम्ति जाँदैछन् यज्ञ मण्डप निर्गम। जो जे चाहन्छ सारा छ इच्छानुसार भोजन शाकाहार फलाहार मांसाहार यथाक्रम। लाममा छन् त्यहाँ जन्ती लस्करै मल्ल कैसरी खाएका छन् सो इच्छाले पूरा तृप्ति हुने गरी। मांसाहार छ स्वादिष्ट भन्दथे कतिले त्यहाँ शाकाहार दही दुग्ध स्वादिष्ट छ मनोरमा। एक एक छ स्वादिष्ट 56 भोग टम्म छ दही दुग्ध मही खीर जिलेबी मधुयुक्त छ। ओर्लेर धरणी आए सरीको चाँदनी निशा माडिलोक बन्यो आज वर्षेका सुख सम्पदा। सधैँ गगनमा मात्र उदयका निशाकर आज आएर धरतीमा उदय चन्द्र भास्कर। क्या राम्रो दीपमालाले रङ्गेका बहुजातका दीप्त दीप्त जलेका छन्
झलझलाकार दीपिका कतै माला उनेका छन् बत्तीकै शुभ्र गोल छन् कतै छन् पुष्प सौगन्ध घडाकार अनेक छन् चलायमान जल्दैछन् आकाश पथमा कति घुम्दैछन् गृहको फेरा हालेर कतिका कति घुम्दैछन् गृहको फेरा हालेर कतिका कति नाच गान भएको छ जाग्रामा छ निसाभरि गाएर तृप्त बन्दैनन् गान गुन्जन माधुरी आफैमा भए मस्त अस्त हुन्नन् दिवाकर मानव वैकुण्ठ ल्याएर आएछन् धरणीधर हर्षोत्फुल्ल भएका छन् गोविन्दमणि जङ्गमा पुत्र सब भएको छ ब्रह्म वैवाह सङ्गमा न निन्द्रा न थकाइ छ न तालस्य न पीडा छ छायो आनन्द देखि विवाह उत्सव सर्वत्र महोत्सव खटेका छन् डटेका छन् जन्तीको छ महोत्सव सिंह मस्त छ आफैमा दिल्ली बजार वस्तुत खाँदैछन् कति लाँदैछन् जाँदैछन् कति बाहिर आएकै छन् बसेकै छन् चलेकै छ निरन्तर सुसम्पन्न हुँदै लाग्यो विवाहोत्सव मङ्गल कामना छ सबैको नै वर कन्या सुमङ्गल टीका लाएर आशिष दिँदैछन् स्नेहले कति दाइजो माइती धेरै बनेका छन् कति कति अरुणोदय बेलामा सकिन्छ ब्रह्म पद्धति जन्ती फिर्ता हुने हुन्छ तयारी छ अवस्थिति राखेर पिरुका माथि दुलहा दुलही बसे बिदाई गर्नका निम्ति आफन्त लाममा बसे जन्मको घर छोडेर परै घर जानु छ जन्मदाता पिता माता दौतरी पनि फेर्नु छ जन्मदाता पिता माता दौतरी पनि फेर्नु छ छुटिने कसरी होला मातृ पितृ सुवत्सल मुटु धड्कन बढ्दैछ वर्षाए नेत्रले जल खाएको अनि खेलेको लाड प्यार प्रियङ्गमा आमाको काखको माया बिर्सेलाको नराधमा आमाको मुटुमा गाँठो सुक्क सुक्क भयो जब हेर्न मान्दैनन् छोरीको मुहार पनि वास्तव अङ्गालोमा पसे आमा छोरी गर्दै परस्पर रोकेर रोक्न सक्दैनन् डाक
रोक्दैछन् बलले रोक्दा मान्दैन जान्छ फुत्कन। रोएको छ पुरा गाउँ दाजुभाइ सबैजना, बगेका आँसुका धारा सक्दैनन् रोक्न बिर्सन। उतापट्टि बजेको छ दमाहा ताल ढोलक, पड्केको गोलीले गर्छ मनोदारुण सङ्गम। एकातर्फ खुसियाली नाच गान उमङ्ग छ, अर्कोतर्फ रुवाबासी वैवाहिक प्रसङ्ग छ। अक्षता फुल अर्पेर पिताका मूलधारमा, ढोगिनी निर्गम गर्दैछिन् मनको त्रास साथमा। उठाए काँधमा लागे डोलीमाथि बर्साउन, डाको छोडेर रोएको आवाज छ विहङ्गमा। डाको छोडेर रोएको आवाज छ विहङ्गमा। पाल्की डोली तथा गाडी सिङ्गारेको छ आँगन, दुलहातर्फको पक्ष मुस्किँदैछ मनोरथ। अगाडि दुलही राखे दुलहा छ पछिल्तिर, नट नर्तकको नृत्य बाजाको स्वर थरथर। दुवै सम्धि मिले फेरि टीका टाला र दक्षिणा, बिदाई जन्तीको हुन्छ ससम्मान प्रदक्षिणा। पछाडिका हजारौंको नृत्य गायन वादन, कम्पायमान भो धरती खस्केला सरीको धुन। सबैलाई ससम्मान बिदाबादी गरेपछि, गृहान्ध कूप जस्तै छ दुलही निस्किएपछि। उज्यालो हुन्न बत्तीले कालो तम कराल छ, लक्ष्मी नभए जस्तै वैकुण्ठ नै बिहाल छ। आँखाको आँसु सुक्दैन रित्तो बन्न पुग्यो घर, बोकेर दुलहीलाई जन्ती पुग्दै गयो घर। दुलही हेर्नका लागि पथमा भव्य नाम छ, चिराग बत्ती बल्दैछन् धूपको नव्य राग छ। पूर्ण कलश बाटोमा घरको मूलधारमा, ध्वजा तोरण चम्किन्छन् झलझलाकार हारमा। गृह प्रवेशका निम्ति सासु आमा प्रफुल्ल छिन्, दैलामा दीपको पूजा दार मातृ समीप छन्। लाजा लावा छ बर्सेको पुष्पमाला मनोरमा, सुवासना चलेको छ घरका अङ्ग अङ्गमा। सुवासना चलेको छ घरका अङ्ग अङ्गमा।
डोलाबाट भुइँ ओर्लिन् सासु सुमङ्गली सब शुभ सकुनका साथ गृह प्रवेश भो अब सबै कोठा घुमाएर पूजा कोठा लगियोरी पुष्पाञ्जली तथा पूजा गर्दैछिन् दुलही परी सौभाग्यं सन्तति देहि आरोग्यं च प्रयच्छ मे पुत्र पौत्रं तथा कीर्ति देहि मे शिव शङ्कर यसरी प्रार्थना गर्दै ढोक्दैछिन् कुल देवता इष्ट काम प्रसिद्ध्यर्थ प्रसन्नो भव शङ्कर सासुलाई गरिन् ढोग पादर स्पर्श गरिकन ससुरा मान्य सबमा एक एक गरिकन टीका र गहना दिन्छन् आशीर्वाद सँगै सब सुम्पे सम्पूर्ण भण्डार जे भएको सबै अब लक्ष्मी बनेर घर कि घर सिंगार सौभाग्य वैकुण्ठ घर बन्नेछ बिर्सिन्छ सुख सम्पदा भाग्यमानी भएका छौं भित्रयौं दुलही रमा चाहन्नौ अब चाहन्नौ सुख सम्पत्ति रम्नमा समाल घर हो तिम्रो पाहुना देवता बुझ सासु र ससुरा आदि तिम्रै कल्याणदायक तिमी राम्री भए हुन्छ घर स्वर्ग र हर्षमा कसरी बन्छ यो स्वर्ग अब लाग विमर्शमा सुशीला दुलही नै हुन् गृह सिंगार भूषण श्रीखण्ड सरी चल्नेछ सुगन्धमय जीवन श्रीखण्ड सरी चल्नेछ सुगन्धमय जीवन दया सागर बन्नेछौ गृह लक्ष्मी बनिकन सौभाग्यमयी बन्नेछौ धन पुत्र सुखागम माता पिता सबै जो छन् देवतुल्य बुझिकन पाएर दुलही दीप उज्यालो बन्छ यो घर पाएर दुलही दीप उज्यालो बन्छ यो घर देवता पाहुना जो छन् ती सबैकी तिमी भर घर हाम्रो सम्हालेर आदर्श नारी बन्नु छ राधा र जानकी जस्तै इतिहास सपार्नु छ राधा र जानकी जस्तै इतिहास सपार्नु छ भित्राए कुलकी बधु प्रियतमा श्री मन्दिर नाम हो पाँचौं सर्ग विवाह वर्णन गरे संक्षेपमा लेखियो जाँदै गर्दछु अग्र पथमा व्यक्तित्व स्पष्ट्याउन के हुन्न एक बन्दछन् किन उनी मेरो महाकाव्यमा
घरमा